चौहत्तरमा चुनाव भयो उनासीको चिन्ता उनासीमा चुनाव भयो चौरासीको चिन्ता चौरासीमा चुनाव भए चाहिँ उनानब्बेको चिन्ता अनि देशको चिन्ता चाहिँ कहिले हो मिसन चौरासी भनेर चौरासीमा काङ्ग्रेसले जित्ने कि नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राख्दिउँ मिसन चौरासीले मिसन चौरानब्बेको कुरा गरौँ न यो देशको भविष्य अबको पन्ध्र वर्षमा के बनाउन सक्छौँ कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ

केही हुँदैन अहिले संसदीय निर्वाचन भएको एक वर्ष पनि पुगेको छैन तर दलहरूलाई भने चार वर्षपछिको चुनावको चिन्ता छ मानौ दुई हजार चौरासीमा देशमा ठुलै परिवर्तन हुँदैछ जसका लागि अहिलेदेखि तयारी थालिएको छ प्राय दलहरू निर्वाचन नजिकिएपछि मात्रै जनता माझ पुग्ने गरेका थिए वर्षौंसम्म केन्द्रीय राजनीतिमा हराउने नेताहरू चुनाव ताका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका थिए तर अहिले भने निर्वाचन आउनुभन्दा चार वर्ष अघि दलहरूले दौडधुप गरिरहेका छन् नेपाली कंग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एकीकृत एक समाजवादी एक पार्टी जनमत पार्टी लगायतले मिशन चौरासी नै शुरू गरिसकेका छन् कुन पार्टीको के अभियान नेपाली कंग्रेस संगठन सुदृढीकरण नेकपा एमाले मिसन नेकपा माओवादी केन्द्र जनतासँग माओवादी रूपान्तरण राष्ट्रिय स्वतन्त्र पार्टी सुझाव संकलन एकीकृत एक समाजवादी समाजवादी जागरण अभियान अभियान जनमत गत मंगिरमा भएको निर्वाचनमा पुराना र स्थापित भनिएका पार्टीहरूलाई नयाँ दलहरूले कड़ा चुनौती दिएपछि सबै जसो पार्टीहरूको ध्यान दुई हजार चौरासीतिर सोचिएको छ गत मंगसिरको चुनावमा पार्टीले अपेक्षित जित हासिल गर्न नसकेपछि गत फागुनमा एमाले दुई महिने मिशन ग्रासरूट सम्पन्न गरेको थियो कंग्रेसले गत साउनमा अभियान चलाएको थियो माओवादीले भने गत भदौ सोह्र गतेदेखि तीन महिने जनतासँग माओवादी रूपान्तरण अभियान शुरू गरेको छ राष्ट्रपालि उन्नाइस जना सांसद खटाएर सुझाव संकलन गरिसकेको छ भने एकीकृत एक समाजवादीले शनिबारदेखि समाजवादी, समाजवादी जागरण अभियान शुरू गर्दैछ जनमत पार्टीले पनि मिशन दुई हजार शुरू गरिसकेको छ दुई हजार केही दलको सपना एकल बहुमत ल्याएर आफ्नो नेतृत्वमा सरकार बनाउने छ भने केही दललाई साख जोगाउने चिन्ता छ आगामी निर्वाचनमा बहुमत ल्याएर प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको सपना छ हाम्रो पार्टीका विरुद्ध पार्टीलाई लान्छना लगाउने पार्टीको अपमान गर्ने पार्टीलाई गरेका कामहरू बिर्साइदिने गरेकै का छैन भन्ने अनि अनेक प्रकारका आरोप लान्छना घृणित ढङ्गले लान्छनाहरू लगाउने हमला गर्ने पार्टीलाई जनताबाट अलगत बनाउने पार्टीप्रति जनताको मनमा चाहिँ घृणा फैलियोस् त्यस प्रकारका प्रयासहरू गलत तत्त्वहरू जो प्रगति नहोस् नहोस्को गत मङ्सिरको निर्वाचनमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको पनि ओलीको जस्तै सपना छ दुई हजार चौरासीको निर्वाचनमा पुराना राजनैतिक शक्तिलाई जसरी पनि पाखा लगाएर प्रधानमन्त्री बन्ने रविको दाउ छ स्थानीय केही एजेन्डाहरूमा हामी छुट्न सकौँला हामी गए लौँला कृपया यसका लागि हामीलाई माफ गरिदिनु होला यो साढे चार वर्ष हामीले फलामको चिउरा चपाउनु छ त्यस कारणले हामीलाई गयल भयो भनेर हामीलाई तपाईँहरूले अहिले मूल्याङ्कन होला हामी त मुलुकको एउटा टोलको एउटा बाटो मात्र होइन यो मुलुकको मार्गचित्र कोर्न भनेर हिँडेका छौँ त्यस कारणले यो साढे चार वर्ष हामीलाई माफ गर्नु होला क्षमा गर्नु होला नीति बनाउँदै यात्राहरू तय गर्दै देशैभरि सङ्गठन विस्तार गर्दै हामी अगाडि बढ्नेछौँ त्यसो भन्नुको अर्थ स्थानीय तहमा भएका आफ्नो निर्वाचन क्षेत्रमा एका गतिविधिहरूमा आँखा बन्द गर्छौँ भनेको होइन तर हाम्रो आँखा चाहिँ चौरासीमै छ है मिसन चौरासीमै केन्द्रित छौँ मात्र भन्न खोजेको उनले पुराना राजनैतिक दलहरूलाई यो चार वर्ष तपाईहरू सबै मिल्नुहोस् र त्यसपछि मेरो हो भन्ने सन्देश शुक्रबार सामाजिक सञ्जाल मार्फत दिइसकेका छन् गत मंगिरमा सम्पन्न निर्वाचन र वैशाखमा भएको उपनिर्वाचनमा राष्ट्रपा सोचे भन्दा राम्रो नतिजा ल्याउन सफल भएको थियो त्यसपछि हौसिएको राष्ट्रपा दुई सालको संसदीय निर्वाचनमा जुनसुकै हालतमा बहुमत ल्याउने र एकल नेतृत्वको सरकार बनाउने उद्घोष सहित अघि बढ़िरहेको छ यता प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दुई हजार चौरासीको चुनावका लागि विभिन्न लोभ देखाउन थालेका छन् शेर्पामा गएर शेर्पा, शेर्पा प्रदेशको नामाकरणको घोषणा पनि गरेकै थिएँ किरातको पनि मैले गरेकै थिएँ तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो पहिचानका पक्षधरलाई चाहिने हो त्यो शक्ति हामीलाई प्राप्त भएन त्यसले गर्दा त्यसलाई लागू गर्न सकिएन म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अहिले जिप छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो धन्यवाद तपाईँलाई तर मैले त संविधान संसदको प्रस्ताव संशोधनको प्रस्ताव दुई पटक सदनमा प्रस्तुत गरेको छु यो कुरालाई ध्यान दिन जरुरी छ त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ चा, पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढङ्गले तर त्यति बेलाको ठुलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन यो कुरा पनि म यहाँ राख्न चाहन्छु दुई हजार चौरासीमा अरू केही हुँदैन सिर्फ एउटा निर्वाचन हुने हो जो संविधानले तय गरेको नियमित प्रक्रिया हो त्यसका लागि अहिलेदेखि चिन्तित र हतोत्साहित हुनुपर्ने जरुरी नै छैन अहिले देश कसरी बनाउने गरिबी बेरोजगारी र भ्रष्टाचार कसरी हटाउने भन्ने चिन्ता गर्नुपर्ने हो तर दलहरूले सिर्फ चुनाव जित्नका लागि अभियान चलाइरहेका छन् यो जनतालाई भ्रमित पार्ने काम बाहेक अरू केही होइन अलि केही बढी सिट ल्याउने सरकारमा जाने मन्त्री बन्ने अभियान मात्रै हो जनताका हितमा काम गरे चुनाव जित्न मिसन चलाउनै पर्दैन जनता सचेत भइसकेका छन् हाम्रालाई होइन राम्रालाई मत दिन थालेका छन् अहिले जनतालाई रोजीरोटीको सवाल छ रोजीरोटी रोजगारी चाहिएको छ चा। सामाजिक पहिचान र हैसियत चाहिएको छ चा। विविध समस्याको समाधान चाहिएको छ चा। आगामी निर्वाचनको तयारी होइन त्यसैले मिसन दुई हजार चौरासी होइन देशको विकास परिवर्तन र जनताको समस्याको समाधान गर्ने अभियान चलाउन जरुरी छ